27 सेप्टेम्बर 2017 का दिन तत्कालीन भारतका गृहमन्त्री राजनाथ सिंहले त्रिपक्षीय वार्ता बोलाउँछु भनेका हुन्। त्यसपछि नै त दार्जिलिङ पहाडमा छुट्टै राज्य गोर्खाल्यान्डको मागमा चलिरहेको 105 दिनको बन्द समापन भएको हो। तर आजसम्म गोर्खाल्यान्ड वा पर्मनेन्ट पोलिटिकल सल्युसनलाई लिएर त्रिपक्षीय वार्ता हुँदै भएन। अर्थात् भनौँ 2017 देखि 2021 को आज 31 अगस्तसम्म भाजपाले त्रिपक्षीय वार्ताको नाउँमा गोर्खाहरूलाई ढाँड्दै बसेको छ। त्यसपछि भाजपा पुनः दोस्रोचोटि केन्द्रको सरकार बनाउन सफल बन्यो अनि हाल गृहमन्त्री राजनाथ सिंहको ठाउँमा अमित शाह गृहमन्त्री बनेका छन्। गृहमन्त्री अमित शाहलाई लोकसभा सांसद राजु विष्टको नेतृत्वमा रहेको गठबन्धन दलका प्रतिनिधि टोलीले गत 6 अगस्तका दिन दिल्लीमा भेट गरेर पर्मनेन्ट पोलिटिकल सल्युसनको मुद्दामा सितम्बर महिनाको पहिलो साताभित्र त्रिपक्षीय वार्ता बोलाउने आश्वासन बोकेर दार्जिलिङ पहाड फर्किसकेका छन्। तर केन्द्रको गृह मन्त्रालयले बोलाउने त्रिपक्षीय वार्ताको निम्ति आधिकारिक पत्र भने आजसम्म आएको छैन। 12 अगस्तभित्र गृह मन्त्रालयले पर्मनेन्ट पोलिटिकल सल्युसनको मुद्दामा त्रिपक्षीय वार्ता बोलाउने भनेर सांसद राजु विष्ट आफैले गृहमन्त्री अमित शाहलाई भेटघाट गरिसकेपछि बयान दिएका हुन्। तर आज 31 अगस्तका दिनसम्म भने गृह मन्त्रालयबाट पर्मनेन्ट पोलिटिकल सल्युसनका निम्ति त्रिपक्षीय वार्ताको पत्र नआएको कारण पीपीएसको वाकालती गर्ने भाजपा र गठबन्धन दलका नेतृत्वहरूमाथि प्रश्न उठिरहेको छ। समाचारको चर्चा गर्न अघि सांसद राजु विष्टको बयानलाई सुनाऊ। दार्जिलिंग तराई और डुवर्स की जनता ने भारतीय जनता पार्टी को 2009 से चुना है और करीब 12 साल आज पूरे हुए हैं और हमारी क्षेत्र की जनता बड़े अपेक्षा के साथ भारतीय जनता पार्टी गृह मंत्री जी और प्रधानमंत्री जी को देखती है। सो हमारे सब विधायक और जितने भी प्रतिनिधि टोली थे सब ने एक आवाज में विषय रखा कि अब समय की मांग है स्थायी राजनीतिक समाधान के लिए गृह मंत्रालय ऑफिशियल टॉक स्टार्ट करे ऑन रिकॉर्ड कि गृह मंत्रालय के तरफ से ऑफिशियल लेटर जाए और वो मीटिंग हो। सो मैं आपको ये बताते हुए काफी खुशी हो रही है, गृह मंत्री जी ने आज हम सबको ये आश्वासन दिया है कि पिछले अगले हफ्ते, आज हो गया तारीख 6, उन्होंने कहा है 12 तारीख के आसपास गृह मंत्रालय की तरफ से एक ऑफिशियल चिट्ठी इश्यू होगा और जितने भी हमारे क्षेत्र के और जो हमारे गोरखाओं के जो प्रतिनिधि हैं, जो हमारे इलेक्टेड मेंबर ऑफ पार्लियामेंट और हमारे विधायक हैं, उनको गृह मंत्रालय बातचीत के लिए ट्राइपेटाइड टॉक के लिए उनको निमंत्रण देगा, स्टेट को भी निमंत्रण देगा, केंद्र सरकार भी रहेगी और सितंबर के पहले सप्ताह से ट्राइपेटाइड टॉक ऑफिशियली स्टार्ट होगा। केन्द्र सरकारको गृह मन्त्रालयले पर्मनेन्ट पोलिटिकल सल्युसनको निम्ति आजसम्म त्रिपक्षीय वार्ताको निम्ति आधिकारिक पत्र पठाउने कार्य नगरे पनि गृहमन्त्री अमित शाह भने यसै सेप्टेम्बर महिनामा उत्तर बङ्गाल अनि दार्जिलिङ भ्रमणमा आउने मिडिया रिपोर्ट रहेको छ। उनी कति तारिक आउने हुन् भन्ने अहिले नै स्पष्ट नभए पनि सेप्टेम्बर महिनामा पक्कै आउने भएको चाहिँ भाजपा सूत्र मार्फत मिडियामा रिपोर्ट आएको छ। यस्तो अवस्थामा विधानसभा चुनावको समय पर्मनेन्ट पोलिटिकल सल्युसन र 11 गोर्खा जात गोष्ठीलाई जनजातिको घोषणा गर्ने अमित शाहले गोर्खाहरूको निम्ति गतेलो कोसेली ल्याउने आशा गर्नु मूर्खता नै ठहर्दछ। उनी आए रित्तो हात नै लिएर आउनेछन् अनि दिए भने गोर्खाहरूलाई आश्वासनको एउटा गुलियो प्याकेज दिएर जानेछन् अनि भाजपा र भाजपामै बनिसकेका दार्जिलिङ पहाडका गठबन्धन राजनैतिक दलका नेताहरू त्यही आश्वासनका पोकोलाई उपलब्धि भन्दै प्रचार गर्नेछन्। सुनौ त गृहमन्त्री अमित शाहले बितेको विधानसभा चुनावको समय दिएको बयान पनि। आप सभी के मन में गोरखाओं की समस्याओं का स्थायी राजनीतिक समाधान क्या हो सकता है
उसके लिए एक चिंता है। मगर हमारा संविधान बहुत व्यापक संविधान, हमारे संविधान में हर समस्या का समाधान है। मैं आज इस पवित्र दिन पर आप लोगों को वादा कर जाता हूं कि गोरखा समस्या का स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टी की दोनों सरकारें, केंद्र सरकार और बंगाल की सरकार मिलाकर निकालेगी। आपको अब आंदोलन नहीं करना पड़ेगा। अहिले भाजपा सांसद अनि केन्द्रीय मन्त्री बनेका जोन बारलाले उत्तर बंगाललाई छुट्टै राज्य वा युनियन टेरिटोरी बनाउनुपर्छ भन्ने वकालत गरिरहेका छन्। भर्खरै भाजपा राज्य अध्यक्ष दिलीप घोषले पनि उत्तर बंगाल राज्य वा युनियन टेरिटोरीको मुद्दालाई समर्थन गरेका छन्। तर गोर्खाल्यान्डको मुद्दामा भोट जितेर संसद भवन छिरेका सांसद राजु बिष्ट भने गोर्खाल्यान्डको खुलेर कुरा गर्न पनि सकिरहेका छैनन्। न त उनले केन्द्रमा रहेको आफ्नै पार्टीका सरकारसँग मिलेर छुट्टै राज्य गोर्खाल्यान्ड वा पर्मानेन्ट पोलिटिकल सल्युसनको बिल नै ल्याउन सकिरहेका छन्। सरकारको कुरा त छोडौं, भारतीय जनता पार्टीले संकल्प पत्रमा प्रतिबद्धता जाहेर गरेको पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दालाई फत्ते पार्न पार्टीगत हिसाबले पनि प्रस्ताव पारित गर्न सकिरहेको छैन। यस्तो अवस्थामा केन्द्रीय गृहमन्त्री अमित शाह दार्जिलिङ भ्रमणमा यदि आए पनि दार्जिलिङ पहाडका जनता वा भारतभरि छरिएका गोर्खाहरूको आङमा घाम लाग्ने सहुलियत भने पक्कै पाउने छैन नै। यति कुरा चाहिँ स्पष्टै छ। त्यसो हो भने अहिलेसम्म गृह मन्त्रालयबाट पीपीएसको मुद्दामा त्रिपक्षीय वार्ता डाक्ने हल्ला मचाएर दिल्लीमा गोर्खाहरूको निम्ति के खिचडी पाकिरहेको छ? यदि केन्द्रमा खिचडी पाकिरहेको छैन भने किन गोरामुमो अध्यक्ष मन घिसिङले जिटिए भन्दा ठुलो व्यवस्था नै हुनेछन् भन्दै आफ्ना कार्यकर्ताहरूलाई सम्बोधन गरिरहेका छन्? के 6औं अनुसूचीको खिचडी नै दिल्लीमा पाकिरहेको त छैन कि केन्द्रीय कोषबाट ह्यान्डसम प्याकेज थापेर जिटिएकै चौकीलाई नेताहरूले ताकिरहेका छन्? उत्तरविहीन यस्ता प्रश्नहरूको जवाब गृहमन्त्री अमित शाहले देलान् र? यस्तो अवस्थामा त्रिपक्षीय वार्ताको चिठी पर्खेर बस्ने भाजपा र भाजपा गठबन्धन दलका नेताहरू अनि पीपीएस के हो भन्ने उत्सुकता बोकेर बसेका जनतालाई एउटा गीत आजको सन्दर्भमा सान्दर्भिक बन्न पुग्छ। सुनौ त यो गीत पनि। अहिले घरि राजनैतिक हलचल भइरहेको छ। यो सेप्टेम्बर महिनामा त झनै दार्जिलिङ पहाडमा सबैभन्दा धेर राजनैतिक हलचल हुने स्पष्टै छ। किनभने अनित थापाहरूले आगामी 9 सेप्टेम्बरका दिन दार्जिलिङबाट नयाँ राजनैतिक दल गठनको औपचारिक घोषणा गर्दैछन्। यता गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष पद अनि पार्टीबाट राजीनामाको घोषणा गरिसकेका अजय एडवर्ड आगामी 5 सेप्टेम्बर लद्दाखबाट दार्जिलिङ फर्किरहेका छन् अनि उनको स्वागतमा 500 भन्दा अधिक वाहनहरूको ताती सिलगढीमा पुग्ने तय भइसकेको छ। अजय एडवर्डको राजीनामाको घोषणापछि गोरामुमो दार्जिलिङ ब्रान्च कमिटी धराशायी बन्न पुगेको छ भने टाउन कमिटीका अधिकांशले पार्टीबाट राजीनामा दिएर गोरामुमो पार्टीभित्र राजनैतिक सङ्कट स्थापित भइसकेको छ। भएन यता यसै सेप्टेम्बर महिनामा नै पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जी उत्तर बङ्गालको भ्रमणमा आउने तय भइसकेको खबर पनि छ। राजनैतिक रूपले हलचल बनिरहेको दार्जिलिङ पहाडमा केन्द्रकै भाषामा मुख्यमन्त्री ममता ब्यानर्जी आफैले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन गर्ने अघिबाटै घोषणा गरिसकेकी छन्। यस्तो अवस्थामा भाजपा र तृणमूल कङ्ग्रेसले वकालत गरेको पर्मानेन्ट पोलिटिकल सल्युसन बङ्गालभित्रै अधिक पैसा र पावर भएको जिटिएकै अपग्रेड भर्सन मात्रै त होइन? प्रश्न गम्भीर छ। हवस् त दर्शकवृन्द, धन्यवाद। अर्को कार्यक्रममा फेरि भेट हुनेछ। नमस्कार।